ओके अब यो चाहिँ USCS को चाहिँ एउटा न्यूमेरिकल हैन यसमा चाहिँ के भन्या छ भन्दाखेरि चाहिँ फर अ गिवन सोइल फलोइङ आर नोन भनेछ हैन अब हामीलाई चाहिँ के दिएछ भन्दाखेरि चाहिँ पर्सेंटेज पासिङ नम्बर 4 सिप भनेको चाहिँ 70 पर्सेंटेज पासिङ नम्बर 200 सिप भनेको चाहिँ 30 लिक्विड लिमिट भनेको चाहिँ हामीलाई 33 अर्को प्लास्टिक लिमिट 12 अर्को भनेको चाहिँ क्लासिफाइ द सोइल युजिङ द युनिफाइड सोइल क्लासिफिकेसन सिस्टम गिवन द गिभ द ग्रुप सिम्बल एन्ड ग्रुप नेम भनेर भनेको छ होइन अब यो चाहिँ हाम्रो क्वेसन भयो अब यसलाई चाहिँ हामीले कसरी सल्भ गर्ने भन्दाखेरि चाहिँ अब यो सिप नम्बर 4 भनेको छ नि यो भनेको चाहिँ हाम्रो चाहिँ 4.75 mm सिप भनेको है अनि यो भनेको चाहिँ यो सिप नम्बर 200 भनेको चाहिँ हाम्रो चाहिँ कति हो 75 μ भनेको मतलब 0.075 mm सिप चाहिँ भनेको है अब यसमा चाहिँ फर्स्टमा चाहिँ के गरौँ भन्दाखेरि चाहिँ सोलुसनमा चाहिँ द पर्सेन्टेज पासिङ थ्रु नम्बर 200 सिप भनेको चाहिँ 30 क्वेसन दिएको भयो होइन यो चाहिँ लेस देन 50 भयो त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले के भनेछ भन्न सक्छौँ कि कोर्स ग्रेन सोइल भन्न सकिन्छ है मैले के भनेको थिएँ भनेदेखि चाहिँ यसमा के भनेको थिएँ भन्दाखेरि चाहिँ अहिले त हाम्रो यो केस हो नि त अहिले भनेको चाहिँ सिप नम्बर 200 होइन सिप नम्बर 200मा चाहिँ यदि 50% भन्दा बढी चाहिँ हाम्रो पास भयो भने चाहिँ फाइन हुन्छ यदि 50% भन्दा चाहिँ 50% चाहिँ रिटेन भइरहेछ भनेदेखि चाहिँ हाम्रो कोर्स ग्रेन हुन्छ भनेर भनेको थिएँ नि अब यो कोही यो बेला चाहिँ मैले के यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ 30% मात्र पास भयो भनेको मतलब के हो 70% रिटेन भयो नि त होइन भनेको मतलब कि ग्रेटर देन 50% चाहिँ रिटेन भयो होइन भनेपछि चाहिँ रिटेन भइसक्यो 50% भन्दा बढी रिटेन भयो भने चाहिँ हामी मैले के भनेको थिएँ कोर्स ग्रेन सोइल हुन्छ भनेर भनेको थिएँ होइन त्यही भएर यो चाहिँ कोर्स ग्रेन सोइल भयो है अब अर्को भनेको चाहिँ कोर्स फ्र्याक्सन भनेको छ नि भनेको मतलब चाहिँ अब चाहिँ हाम्रो चाहिँ यहाँनिर चाहिँ पास भएको 30 भनेपछि यहाँनिर बाँकी रह्यो 10 - 30 भने 70% चाहिँ कति हुने भयो कोर्स हुने भयो नि त होइन अनि अर्को भनेको चाहिँ के भनेको छ भने ग्राभल फ्र्याक्सन भनेको चाहिँ कति भने चाहिँ पर्सेन्टेज रिटेन अन सिप नम्बर फोर भनेको चाहिँ कति छ भन्दाखेरि चाहिँ क्वेसनले चाहिँ 70% पासिङ भनेको छ होइन भनेपछि चाहिँ कति चाहिँ रिटेन हुने भयो अरे 100 - 70 गर्दाखेरि चाहिँ 30% भयो नि होइन अनि अर्को भनेको चाहिँ सिप नम्बर 4 भनेको चाहिँ मैले कुन भनेको थिएँ सिप नम्बर 4 भनेको चाहिँ हाम्रो चाहिँ युवाला 4.75 mm सिप वाला भयो होइन अब अहिलेको केसमा चाहिँ हाम्रो 30% मात्र रिटेन भएको छ कि होइन 30% मात्र रिटेन भएको छ भनेको मतलब चाहिँ 30% मात्र रिटेन भनेको मतलब चाहिँ 70% चाहिँ के भयो पास भएको हो नि त होइन ग्रेटर देन 50% चाहिँ के भयो पास भयो भनेपछि चाहिँ हामीले त्यो बेला चाहिँ हामीले यसलाई के भन्छौँ स्यान्ड भन्छौँ भनेर यहाँ लेखेको छु नि मैले होइन त्यही भएर चाहिँ यो केसमा चाहिँ के हुने भएछ यो केसमा चाहिँ यो भनेको चाहिँ स्यान्डी सोइल भयो है स्यान्डी सोइल भयो है अब यहाँसम्म भयो अब त्यसपछि चाहिँ अब चाहिँ हामीले के भन् के छ भन्दाखेरि सिन्स मोर देन 12% इज पासिङ थ्रु 200 mm सिप इट इज एसएम अर एससी सी टेबल अफ USCS भनेको छ होइन भनेको मतलब चाहिँ के भनेको यो कसरी आयो भन्दाखेरि चाहिँ एसएम र एससी चाहिँ कसरी आयो भन्दाखेरि चाहिँ यो हाम्रोसँग टेबल छ है यो हामीसँग टेबल छ हाम्रो अहिले के थाहा छ भन्दाखेरि चाहिँ हाम्रो भनेको चाहिँ अहिले यो भनेको चाहिँ एस भन्ने थाहा छ होइन यो भनेको चाहिँ हाम्रो अब स्यान्ड रहेछ भन्ने कुरा थाहा हो अब स्यान्ड भएपछि त कि त यो वेल ग्रेडेड छ कि त यो पोरली ग्रेडेड छ कि त यो सिल्टी छ कि त यो क्ले छ नि होइन अब अहिलेको केसमा चाहिँ हामीलाई सियु कफिसियन्ट अफ कर्भेचर पनि दिएको छैन अनि सिसी भनेको सरी सियु भनेको कफिसियन्ट अफ युनिफर्मिटी पनि दिएको छैन सिसी भनेको चाहिँ कफिसियन्ट अफ कर्भेचर नै दिएको छैन त्यही भएर यो दुइटा चाहिँ अहिले यो आएन होइन अब हाम्रो कि त भनेको चाहिँ सिल्टी छ कि त भनेको चाहिँ क्ले छ भनेको मतलब चाहिँ कि त हाम्रो एस र एम छ कि त हाम्रो के छ एस र सी छ नि होइन एसएम कि त हाम्रो एसएम छ कि त हाम्रो एससी छ नि होइन त्यही भएर यहाँनिर कि त यो एसएम कि त भनेको चाहिँ एससी छ भनेर चाहिँ यसरी भनेको है अब त्यसपछि चाहिँ अब हामीले चाहिँ प्लास्टिसिटी इन्डेक्स निकाल्नु पऱ्यो क्या होइन प्लास्टिसिटी इन्डेक्सको फर्मुला भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ लिक्विड लिमिट माइनस प्लास्टिक लिमिट लिक्विड लिमिट हामीले क्वेसनले 33 दिएछ प्लास्टिक लिमिट भनेको 12 दिएछ भनेपछि चाहिँ लिक्विड लिमिट माइनस प्लास्टिक लिमिट भन्दाखेरि 33 - 12 भन्दाखेरि हाम्रो 21 आयो विच इज ग्रेटर देन 7 होइन भनेको मतलब चाहिँ अब चाहिँ हामीले यो प्लट हेर्नु पऱ्यो है
ओके अब चाहिँ हामीलाई चाहिँ यो प्लास्टिसिटीको ग्राफ हेर्नु पर्यो हैन त्यो ग्रेटर देन 7 भनेको चाहिँ यो 7 भन्दा माथि भनेपछि चाहिँ यो अब यता मासतिर पर्छ भन्न खोजेको के यो यसरी मासतिर पर्छ भनेर भन्न खोजेको है अनि त्यसपछि चाहिँ अर्को के छ म के भनेछु भन्दाखेरि चाहिँ लिक्विड लिमिट चाहिँ 33 प्लास्टिक लिमिट चाहिँ 21 गर्दाखेरि चाहिँ त्यो भनेको चाहिँ अबव ए लाइन पर्दो रहेछ फिगरमा भनेर भनेको छ हैन भनेको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ 33 र 12 है ओके यसमा हेरौँ है 33 भनेको चाहिँ हाम्रो लिक्विड लिमिट हाम्रो 33 भनेको यता पर्ने भयो होइन यता पर्ने भयो 33 अर्को भनेको चाहिँ के छ 12 होइन प्लास्टिक लिमिट भनेको चाहिँ 12 हाम्रो कहाँ पर्ने भयो यहाँ यतातिर यो साइडमा पर्ने भयो नि त भनेको मतलब यो ए लाइन भन्दा त हाम्रो माथि पर्ने भयो नि त होइन भनेको मतलब कि यो ए लाइन भन्दा माथि पर्यो भने चाहिँ क्ले ए लाइन भन्दा तल पर्यो भने चाहिँ हाम्रो के थियो सिल्ड थियो नि होइन अब अहिलेको केसमा चाहिँ हाम्रो ए लाइन भन्दा माथि पर्यो भनेपछि चाहिँ यो भनेको चाहिँ हाम्रो केमा पर्यो क्ले पर्यो के क्लेमा चाहिँ पर्यो होइन त्यही भएर चाहिँ अब हामीले चाहिँ यहाँनिर के भन्न सक्छौँ भन्दाखेरि चाहिँ हामीसँग एउटा सिल्ड थियो होइन स्यान्ड र सिल्ड थियो अर्को भनेको चाहिँ स्यान्ड र क्ले थियो होइन अहिलेको केसमा चाहिँ अब हाम्रो यो फिगरबाट हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ क्ले सरी यो एम भनेको त सिल्ड थियो नि त सिल्ड नपरिकन चाहिँ क्लेमा पऱ्यो क्या किनभने चाहिँ हाम्रो यो एलाइनभन्दा माथि परेपछि त हाम्रो त यो क्ले हुने सरी क्ले हुने भयो नि त होइन एलाइनभन्दा तल परे भयो हाम्रो सिल्ड हुन्थ्यो कि है अहिले हाम्रो एलाइनभन्दा माथि पऱ्यो त्यही भएर चाहिँ अहिले क्ले भयो त्यही भएर चाहिँ हाम्रो यो ग्रुप सिम्बल चाहिँ के हुने भयो एस सी हुने भयो कि मतलब स्यान्ड र क्ले हुने भयो कि सफिक्स प्रिफिक्समा चाहिँ स्यान्ड भयो सफिक्समा चाहिँ क्ले हुने भयो है हाम्रो ग्रुप सिम्बल पनि आयो होइन अब ग्रुप नेम्स आयो नि होइन अब यसको लागि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ अब हाम्रो चाहिँ 50% अफ ग्राभेल चाहिँ हाम्रो 50% भन्दा चाहिँ पर्सेन्टेज अफ ग्राभेल इज मोर देन 50% त्यही भएर चाहिँ यो भनेको चाहिँ के भयो ग्राभेल भयो है अब हामीले अघि हामीले के भनेको थियौँ ग्राभेल ग्राभेलको पर्सेन्ट चाहिँ कसरी भन्दाखेरि चाहिँ यदि चाहिँ हाम्रो रिटर्न कति भएको थियो भन्दाखेरि चाहिँ यो फोमा चाहिँ हाम्रो चाहिँ रिटर्न सरी यो 200 सिपमा चाहिँ हाम्रो रिटर्न कति भएको थियो भन्दाखेरि चाहिँ ए सरी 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 यसमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ हाम्रो त्यति बेला ग्राभेल हुन्छ जतिखेर चाहिँ हाम्रो 50% चाहिँ रिटेन अबभ 4.75 mm सिप होइन मा रिटेन भयो भने चाहिँ त्यतिखेर चाहिँ हामीले त्यसलाई के भन्न सक्छौँ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यो भनेको चाहिँ ग्राभेल हो भनेर भन्न सक्यौँ है यति हो यो